नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति। न भैनी हुँदैन न रुवाई छोड्दैन न भैनी हुँदैन न रुवाई छोड्दैन न गर्नु हेला यसको परिन्छ फेला गाह्रो पर्ला अब न सुधारेमा बानी सबलाई ठिक पार्न फेरि आयो सरकारले 20-30 वर्षमा गर्न नसकेका काम हाम्रो बाउ छोराको अथक प्रयासबाट एकै हप्ता पुरा हो त्यही त त्यत्रो 30 वर्ष पुर्न सक्नेले 30 सेकेन्ड पुर्न सक्नुहुन्न तपाईँ मेलम्चीको पानीको उद्घाटन गरे गर्नुहोस् नगरे नगर्नुहोस् मलाई बाल मतलब छैन तर अस्तिको काम भएन भने नि बाल मात्रै होइन बबाल होला याद गर्नु हेरिका यो कामको अगाडि त्यो कामको कुरो नगरौँ न त्यो काम त भइहाल्छ खोइ त पानी छिटो रिबन काट्नुहोस् नत्र हामी घर जाने त्यसो नभन न नानी ऊ आइसक्यो मेलम्चीको पानी होइन मरा के लुगा लाएर हुलिया के हो यो हाफ प्यान्ट लाछ जुत्ता मोजा नि लाछ सर्ट लाछ टाई लगाछ फेरि टोपी लाछ यत्र मान्छे आएछ मरा आँखा लाग आदरणीय दर्शक महानुभावहरू के भयो पार्टीको नकल नकल ए सरी सरी आदरणीय जनसमुदायहरू अब टोलवासीहरूलाई मेलम्चीको पानी वितरण गर्दिन हुन पूर्व सभासदज्यूलाई हार्दिक अनुरोध गर्दछु यति सानो ग्यालनको पानीले यत्रो टोललाई कसरी पुग्छ यो सोरुम होला नि त गोदाम अर्कैतिर होला कि एकछिन माई अब्जेक्सन बालवाला चाहिँ संसद हुँदा हुँदै पूर्व सभासदबाट किन उद्घाटन नि यो त भएन नि के कुरा गर्छ यो डल्ले छौ पूर्वका सबै चिज राम्रा हुन्छन् पूर्व दिशा पनि राम्रो त्यही भएर पूर्व सभासदज्यू पनि राम्रो अनि मेरो पूर्वपट्टि बस्ने मेरी साली पनि त राम्री नै छन् नि होइन डल्ले साहु डल्ले साहुलाई नराम्रो त कुरै भएन नि त्यही त त्यही भएर पूर्व सभासदज्यूबाट उद्घाटन गर्नुलाई हाम्रो यहाँ त पश्चिमतिर लगाइहाल्यो नि लैलट पाराले पानी केमा आउँदैछ भनेको ट्याङ्कर त देख्दैन त आइसक्यो पानी ए यही हो दले मलाई यो देखाइदियो त बिएलटीको पानी होइन के भन्छ नि बुढा के हो यो बिएलटी भने बिएलटी भने 20 लिटरको ट्याङ्कर
अनि यही हो मेलम्चीको पानी। बाउ छोराले गर्नु त गरेछ है। सानैमा सुन्ने थियो मेलम्चीको पानी आउँछ भनेर, अहिले आयो है। त्यही त, सरकारले गर्न नसकेको काम यी बाउ छोराले गरे नि। यो त स्याम्पल पिस मात्र भइगयो नि, यति पानीले के गर्ने? हेर नि त, यो भोगलाले बोले, अमृत पनि कहीँ धेरै हुन्छ, अमृत भने त थोरै हुन्छ लाइलोट पाराले। हे मलाई त्यो पानी वितरण यन्त्र निकाल्न। ए भइहाल्छ यो ड्रपरलाई ठ्याक्क यो ग्यालिनमा चप्प चोप्ने र तान्ने। तानिसकेपछि घरको रिजर्भ ट्याङ्कीमा लगाएर तप्प तप्प चोप्ने, अनि घरमा जति पानी छ त्यो सबै मेलम्चीको पानी भइहाल्छ। अह भएन, कसरी भयो? हेर्नुहोस् बाल भाइ, ठ्याक्क यो ग्यालिन हेर्ने, मेलम्चीको खोला सम्झिने। तपाईँले भोग्दै आएको कुरो हो नि, गङ्गा सागरको जल, मुक्तिनाथको जल, त्रिवेणीको जल भनेर के खोलै घुमाएर ल्याएछ र? यत्रो बोतला ल्याएर जल भनेर छर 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 छर्किन चाहिँ हो नि, मेलम्चीको पानी ग्यालीलाई ल्याउनु चाहिँ नहुने। होइन, यो पानी शुद्धिकरण गर्ने पियुष हो के भन्थ्यो नि, थोपो हाल्ने हो त्यो हो कि क्या हो? मलाई पनि त्यस्तै लाग्छ। त्यहाँ माथि एउटा कुरो फेरि, रिजर्भ ट्याङ्कीमा ठ्याक्क एक थोपा हाल्ने, पानी सिद्धिन लायो भने अरू पानी थप्ने, पुरै रिजर्भ ट्याङ्की सिद्धायो भने फेरि अर्को थोपा पनि थप्नु पर्छ, त्यस्तो गऱ्यो भने 20 वर्ष जति चाहिँ पुग्छ लाइलोट पाराले। कहाँ 20 वर्षलाई पुग्नु, यो ताल हो भने त 100 वर्षलाई पुगिहाल्छ नि। अनि हामी डेरा बस्ने चाहिँ के गर्ने त, भरबेटीले पानी दिएन भने? तपाईँलाई त झन् सजिलो छ नि, नुहाउने बेलामा ठ्याक्क मेलम्चीको पानी सम्झेर छर्किने, अनि 6 महिना ननुहाए नि हुन्छ नि। कहाँ 6 महिना नुहाएर हुन्छ, दिनकै नुहाएर बुढीले पसिना गनायो भनेर कराइरहेको छ। अब दिनदिनै नुहाउने हो भने चाहिँ तपाईँ मेलम्चीमै डेरा खोजेर बस्नुहोस्। अब पृथ्वीमा बसिसकेपछि सूर्यको प्रकाश मात्रै लिने कि सूर्यलाई लिन खोज्ने, त्यो चाहिँ आफै विचार गर्नुहोस्। 6 महिनासम्म नुहाउनु पर्दैन भनेर पानी भनेर यिनीहरूले सेन्टपो ल्याएछन् कि क्या? के हो, औषधिको थोपा दिन थाले जस्तो पो दिन थाले त यिनीहरूले त? यो त चाख्नलाई मात्रै होला कि, धेरै त उता होला। हेर बहिनी, यिनीहरूले खुब ठुलो कुरा गरिरहेछ है, त्यो हाम्रो म्युजिक भिडियो बनाएन भने नि यिनीहरू बाउ छोरालाई ती मेलम्चीको पानीमा डुबाइदिन्छु म। चुप लाग्नुहोस् न दादा, धेरै नरिसाउनुहोस् क्या, मेलम्चीको पानीमा डुब्न पायो भने त यी बाउ छोराले म्युजिक भिडियो नै बनाउँदैनन्, अनि हाम्रो पैसा डुबेन त। ल, अब यो मेलम्चीको पानी वितरण गरिदिनको लागि पूर्व सभासदज्यूलाई हार्दिक अनुरोध गर्दछु। कमरेड, पहिले त तपाईँ मलाई भने बोइल गाडाको ड्राइभर भन्नुहुन्थ्यो, हो रहेछ त म गएर पहिला आवेग बा के बोलियो बोलियो, उहिलेका कुरा खुइला हेर्नुहोस्, अहिले त तपाईँ जेट प्लेनको पाइलट हुनुभएको छ नि। उनी हाम्रा मान्छेलाई मैले कैद मिना गरेकोमा विपक्षीहरू त कुर्लिरहेछ नि त कमरेड। गएर विपक्षीको कुर्लिने बाहेक के नै काम हुन्छ र, हामी पनि विपक्षी बाबै त्यसै गर्थ्यौँ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। साँच्चै पेट्रोलको भाउ बढा बढा सुन्छु, हो र कमरेड? हेर्नुहोस्, मैले निश्चित रूपमा बढेको हो कि होइन भन्ने कुरामा मैले म आफै अनिश्चित छु, मैले कहिले आफैले किनेर चढ्नुपर्ने भए पो थाहा हुन्छ। त्यो त हो, अनि तपाईँ र मलाई कसै कसैले तोरी र कोदो भन्दैछन् भने सुन्छु। हेर्नुहोस् कमरेड, मैले निश्चित रूपमा त्यो त आँखा कमजोर भएकोले भनेको हुनुपर्छ, मैले आँखा कमजोर भएर कसैले कोदो र तोरी पनि छुट्याउनु सक्दैनन् भने मैले यसमा हामी के गर्न सक्छौँ र? किन नसक्नु, आँखा अस्पताल गएर आँखा जचाउनु भनेर सिफारिस गर्न त सकिन्छ नि। सही भन्नुभयो कमरेड, तपाईँ त उखान किङ नै हुनुहुन्छ, साँच्चै यो लोहोरो तान्दा पोहोरो गरिदिन्छ भने चाहिँ म अलिक बुझिन कन्फ्युज भयो, यो चाहिँ के भने त? अरूले भनेर हुन्छ अन्त गर्जेला, तपाईँ हामी सरखारा बाबेला लोहोरो वरिपरि मात्रै गर्दछ, हेर्नुहोस् पहरो गर्दैन, अब पहरो गर्छ भने खेलै खत्तम भइहाल्छ नि। खेल त बल्ल सुरु हुँदैछ, कहाँबाट खत्तम हुनु नि कमरेड? होइन, कुन खेलको कुरा गर्दै हुनुहुन्छ तपाईँ? मैले फुटबल वर्ल्ड कप लागिसकेन, वर्ल्ड कपको ज्वरो सुरु भइसक्यो भनेपछि अब ठुलो डल्लो फाल्ने काम पनि सुरु हुन लागेछ भएन।
होइन सानो डल्लो फालेर हाम्रो केटो रातारात चम्कियो, अब यो ठुलो डल्लो फालेर अरू केटाहरू कहिले चम्किने हुन्? अब हेर्नुहोस्, निश्चित रूपमा पहिले छिमेकी देशकाले मुनि त्यो डल्लो खेलेर नाम राख्नु पर्यो, चम्किनु पर्यो, त्यसपछि मात्रै मुनि हाम्रो नेपालको चान्स आउला। ओ सर नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। अनि हजुर चाहिँ पता नि कहाँ हुनु, ती अफिसतिर त हो नि जागिर खान। अनि सर त्यो गोरे काण्ड के हुँदैछ? तपाईँ त छानबिन समितिमै हुनुहुन्छ क्यारे? छानबिन हुँदैछ, ठुलै माछासम्म पुग्न सकिन्छ कि? अब अहिलेसम्म त साना साना माछा मात्र भेटिया छ, अब चाहिँ डल्फिन, सार्क, व्हेल पनि भेटिन्छ कि? खै मलाई त विश्वासै लाग्न छोडो, सबै धिसमिस हुने त होइन? हुँदैन हुँदैन, प्रगति उन्मुखै छ, चिन्ता मान्नु पर्दैन। अनि एउटा कुरो नि सर, पुलिसका भूपु डिआइजीहरूले पुलिसका व्यक्तिलाई जोगाउन खोजेका जस्तो गरेर अभिव्यक्ति दिँदैछन्, यो कुरो चाहिँ के हो सर? उनीहरूको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यसले केही फरक पार्दैन। हुन त हो, तैपनि सोध्न मन लाग्छ नि आफ्नो मनको कौतुहलता। अनुसन्धान हरेक एङ्गलबाट हुन्छ, दोषीको छिट्टै पत्ता लाग्छ, कसले के बोलेको छ भन्ने कुराको कुनै मतलब राख्दैन। ल हजुर, ल तपाईँहरूले गरेको अनुसन्धानको रिजल्टको प्रतीक्षामा छौँ हजुर हामी। हस् हजुर हस्, पछि भेटेर कुरा गरौँ है त, अहिले म लागि। हस् हजुर, हस् हस्। जय नेपाल साहब। जय नेपाल, जय नेपाल। अनि ती दुई बाउ छोराले साँच्चीकै मेलम्चीको पानी ल्याएछन् त? ल्याएरेछन् साहब। हो र, जे होस् सरकारले गर्न नसकेका काम ती दुई बाउ छोराले गरेर देखायो नि त। अनि हाम्रोतिर चाहिँ कहिले सप्लाई गर्छन् रे त? भइसक्यो साहब, एक भाँडो मैले ल्याएँ, एक भाँडो यसले ल्याएछ। होइन, यो के को औषधि हो? यो नै हो सर मेलम्चीको पानी, जम्मा एक ग्यालन ल्याएर आइछन्। अनि हामीले यो पानीले के गर्ने त अब? रिजर्भ ट्याङ्कीमा एक एक थोपा हालेर प्रत्येक घरको पानीलाई मेलम्चीकरण गर्ने रे साहब। त्यस्ता ठगरलाई त समाचार ल्याउनु पर्थ्यो नि, जेल पो हाल्नु पर्थ्यो त तिनीहरूलाई। जेल हालेर के गर्ने साहब, माथिको कृपाले उतिखेरै छुटिहाल्छन्। नगराउनुहोस् तपाईँहरू, खुरुक जानुहोस्। एक गालिन पानी लिएर आएर मेलम्ची आयो भने नि हल्ला पिट्ने? ल्याउनु त उताबाट 33 लिटरै ल्याएको रे साहब, तर बाटैमा गायब भएछ, के गर्नु? चुप। यसरी अर्का घर मान्छे नभएर यसै सुत्या छ बा, को हो यो?
भगला होइन त अनि के रूप बनाएत यो तिमी वान पीस लाएर म्युजिक भिडियो खेल्न जाने भएपछि तिमीसँगै सेक्युरिटी ग्रुपमा म पनि जान परिहाल्यो त्यही भएर यो गेट बनाएपछि डाइरेक्टरको नजरमा परिन्छ कि भनेर बनाएको नि भोलि डाइरेक्टरको नजरमा फ्याट परेर एउटा गीतमा मोडलिङ गर्न पाइयो र हिट हुन पाइयो भने त अनि कुरा सिद्धिएन ल भन त बरु मलाई कस्तो देखिया छ लु भन त तिमी राम्रो देखिया छ राम्रो धेरै राम्रो देखिया छ तलाई अनि दालचिनी तिमी भन त मलाई कस्तो देखिया छ एकदम राम्रो देखिया छ अझ पछाडि एउटा पुछेर हाल्न पाएको भए त बाटोतिर मान्छेलाई मलाई कस्तो देखियो भनेर सोध्नै पर्दैन थियो होइन जहिले पनि जिस्किरहनु पर्छ भने जस्तो गेटअप बनाए पनि यो मान्छेलाई मनै पर्दैन भने हेर न आमा के आमा भनिराख्या भने त्यो डाइरेक्टरको अगाडि पनि फेरि आमा भोग ल्यायो भनिराख्नु होइन त्यहाँ अनि आमालाई आमा नभनेर के भन्नु त मम्मी भन्ने मम्मी अझै त्यो भन्दा नि राम्रो त मम्स भन्न मम्स मम्स सम जम अब जे जे भने नि हुनी भयो घरमा हेर लाजै मर्दो ल भो धेरै नहाँस त पनि हिँड हामीसँग त्यो म्युजिक भिडियोको डाइरेक्टरलाई तँलाई पनि एउटा सुहाउने रोल भनिदिया छु हिँड हामीसँग के रोलमा कुरा गरे नि तपाईँले चाहिँ मेरो त्यस्तो जे पाए त्यही रोल त गर्दिन नि म अलि लामै रोल चाहिन्छ नि राम्रो खालको मान्छे जस्तै तँलाई सुहाउने नै रोल छ पिर नमान तेर रूप अनुसारको बानी अनुसारको भाँडा साँडा मान्ने टेबल सेबल पुछ्ने कुचो सुचो लाउने हो त्यस्तै अनि तैँले त्यो सबै लगाइसकेपछि सफा गरिसकेपछि म चाहिँ नि हिरोसँग नाच्ने हो बुझिस हेर्न गर न है मेरो टाउको धुन थालिसक्यो बरु गए हुन्छ आमा छोरा खुट्टा हटाउ क्या हेर न टाउको दुखेर तँलाई भन्दा त टाउको दुखिहाल्छ नि अर्कालाई भन्दा पो हाँस्छ त मरि मरि नमस्ते हजुर नमस्ते नमस्ते के थियो कि हाम्रो सुँगुर फारमको उद्घाटन थियो आइदिनुहुन्छ कि भनेर म खेलकुद मन्त्री हुँ तपाईँको रङ्गशालाको उद्घाटन गर्नु छ कि प्लेग्राउन्डको उद्घाटन गर्नु छ कि भन्नुहोस् न होइन कृषि सम्बन्धी हो भने कृषि मन्त्री कहाँ जानुहोस् अस्ति भैँसीगोठको चाहिँ उद्घाटन गर्नुहुने अहिले सुँगुर फार्मको चाहिँ उद्घाटन गर्नुहुने हजुर अस्तिको त परिस्थिति नै फरक हो नि कृषि मन्त्री तरकारीको भाउ बुझ्न जानुभएको थियो म खाली थिएँ तपाईँ गइदिनुहोस् भन्नुभयो म गइदिएँ सधैँ त त्यस्तो हुँदैन नि जानुहोस् तपाईँहरू पछि खेलकुद सम्बन्धी केही भयो भने मलाई भन्नु होला खबर गर्नु होला हेर्नुहोस् हजुर सुँगुर र बुङ्गुर भनेर हेला गर्नुभयो होला सुँगुर र बुङ्गुरको पनि एक दिन दिन आउँछ जे भानी भैँसी भन्दा बुङ्गुरै गोरो छ गरे हो त्यही भएर म जान नखोजेको गोरेका दिन गए कालेका दिन आए भनेपछि हाम्रो सुँगुर फार्मको उद्घाटन गर्न नजाने त हजुर नजाने भनेपछि नजाने कति किचकिच गरेको अहिले गोरे लगाइदिउँ गोरे यहाँ पो छ मेरो कुकुरको नाउँ नै गोरे हो अलिक फुकाइदिनु पर्यो पर्दैन हजुर हामी जान्छौँ अब त्यो तिम्रो त्यो घुम्टो छ नि त्यो घुम्टामा यसो टाउकोमा राखेर लजा जस्तो गर्नुहोस् त माथि राख न मलाई सुहाउने हामी छ
ल ल ल ह्यान्डसम स्यान्डसम ल्यान्डसम के सम हो सबै सम मिलाएर राखिदिउँला। तपाईँले ढुक्काउनुहोस् बरु, त्यो पैसा चाहिँ व्यवस्था मिलाउनुहोस्। अनि मैले त्यो सिकाएको त्यो घरमा पनि प्र्याक्टिस गर्नु नि। घरमा गएर सिकाउनलाई तिमीलाई त्यत्रो पैसा दिएको हो, थपक्क यहीँ सिकाउने? त्यो दुनियाँ कल्चरमा दुनियाँ ठाउँ जानुपर्ने भएदेखि तिमीलाई त्यत्रो पैसा दिनुपर्थ्यो मैले? थपक्क यहाँ सिकाउने होइन भने मलाई बाल मतलब छैन, त्यतिर अलिअलि भएको बाल पनि जाला नि फेरि, याद गर्नु। ए बाबा, सिकाउने जस्तो कुरो जहाँ पायो उहीँ सिकाउँछन्। भोलि बाटा भेट्नु होला अरे, लौ मेरो बहिनीलाई सिकाउनुहोस् भनेर हामी बाटैमा सिकाउने, हामी बाटा सिकाउने डाइरेक्टर जस्तो देखिन्छौँ। तिमी जहाँसुकै सिकाउने डाइरेक्टर भए पनि मेरो बहिनीलाई चाहिँ यहीँ सिकाउने। ए बाबा, बाटामा त मैले त के यसले नि सिकाउँदैन, त्यही भएर त्यो सिकाउनेलाई त ठाउँ त चाहियो नि। त्यसो भए हाम्रो घरमा आएर सिकाइ भइगयो नि। अब होम ट्युसन राखेर घरमा गएर सिकाउनलाई, अब छिट्टै नै सुटिङ सुरु हुन्छ लाइलोट पाराले, हामी खबर गर्छौँ होइन बा। छिटो भन्दा भन्दै यत्रो दिन भइसक्यो, याद राख मेरो नाम बालदाई हो, बालदाई। तर चोर फटा ठगको लागि कालदाई हुँ, कालदाई। तपाईँ कहाँ कालदाई हो र? तपाईँ त गोरे दाई हो नि, मान्छे गोरो हुँदा हुँदै कालदाई कालदाई त भन्नु भएन नि लाइलोट पाराले, होइन बा। चुप, फेरि गोरे भन्छस्? अरू जे भन्छस् भन, तर मलाई गोरे चाहिँ नभन। नरिसाउनु, अलिक ठन्डा के कुल हुनुहुन्न। हेर्नुहोस्, तपाईँको त्यो बहिनीको म्युजिक भिडियो रिलिज भइसकेपछि तपाईँ बालदाईबाट एकैचोटि मालदाई हुनुहुन्छ, ढुक्क भए हुन्छ। ल ठिक छ, तर म्युजिक भिडियो चाहिँ तपाईँको सालीको भन्दा खतरा बन्नुपर्छ नि। यसमा तिमी ढुक्क भए हुन्छ नानी, कहाँ तिमी यस्तो फिगर मिलेको, यस्तो राम्रो कहाँको त्यो अनुहार धनुहार नपरे। अबको एक हप्ताभित्रमा त्यो म्युजिक भिडियो रेडी भएन भने तिम्रो शरीरको एउटा पनि बाल बाँकी राख्दिन, कुरा बुझिस्? एउटा पनि बाल बाँकी राख्दिन। हिँड बहिनी, बुढा राम्रोसँग फर्काएर गयो नि त डल्ले साहको श्रीमती पछिको डन त यही पो देखा पऱ्यो त बा, नराम्रोसित फर्काएर गयो। तिमी जिकै भए पनि पैसाको लागि आफ्नै सालीलाई अनुहार र दनुहार कि भनी लाइलोट पाराले, तेरो सानी मानी के गतिली छ र? जस्तो देखि त्यस्तै भयो नि। के हो भिनाजु, त्यस्ताको अगाडि मलाई उडाउने तपाईँले? के कुरा गरे होला मेरो साली नानीले नि, अब आफ्नो सालीलाई नि उडाइराख्नु पर्छ, आफै उडेर घर आइरहेको छ नि। मैले खास त्यसलाई भन्न खोजे हो नि, यति राम्री साली हजार जिब्रा भएका सेफ नाइले नि वर्णन गरेर तिम्रो साध्य छैन यति राम्रीले म उडाउन, म त्यसलाई खेलाउँछु, त्यसलाई नखेलाउन लागि कुरो मिला हो कि? ओ त्यसरी मिला, टेन्सन लिनु पर्दैन। त्यही त नमस्कार सर। नमस्कार, कति राम्रो देख्नुभयो तपाईँ। थ्याङ्क यू सर। अनि म्याडम चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न? होइन, के हो एकैचोटि म्याडम घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर पो सोच्छ त, के चाला हो यो? के भयो सर, के सोच्नु थाले? के होइन के होइन, के भन्नु खोजेको? म्याडम घर छैन। ए हो र सर, मेरो म्युजिक भिडियोको डाइरेक्सन गरिदिनु पऱ्यो कि। ए त्यसो पो भन्नु खोजेको, म कहाँ डाइरेक्सन गर्न सक्छु र? बरु मेरो सिटमा पर्फेक्ट छ यस्तो कुरामा। हो र सर, हो त्यसमा त म्यामलाई भन्नु पऱ्यो नि। अनि म्यामले अरू के को डाइरेक्सन गर्नु भएको छ त? उसले डाइरेक्सन गरेको चर्चित फिल्म चाहिँ नोकर बिबिका अहिलेसम्म चलिरहेको छ। ए हो र सर, अनि कहाँ चलिरहेको छ त? कहाँ चल्नु नि, हाम्रै घर चलिरहेछ। मेन रोल गर्ने नोकर त मै हुँ। हाम्रो घरमा पनि यही फिल्म चलिरहेछ। त्यसो भए आफैले डाइरेक्सन गरे भइगयो नि, किन डाइरेक्टर खोज्दै हिँड्नु पर्यो? यहाँ कस्ता कस्ता त डाइरेक्टर बनाएका छन्, तिमी भन्न सक्दैनौ? बन बन, तिमी पनि डाइरेक्टर बन, लेडी डाइरेक्टर। ए लेडी डाइरेक्टरको अलिक कमी छ क्या? बरु तिम्रो त्यो म्युजिक भिडियोको लागि एउटा काम चाहिँ म गरिदिन सक्छु ल। के काम सर? मोडल बन्ने काम। तिम्रो लागि म एक पैसा पनि लिन्न ल, म मोडल तिमी मोडल नि। मैले एनिमलहरूको म्युजिक भिडियो बनाउनलाई होइन नि त सर। अनि केटी यताबाट जाने,
अनि दुवैजना आउँदाखेरि आई कन्ट्याक्टमा आउने है, आई कन्ट्याक्टमा हेर्ने, भुइँमा हेर्ने होइन। त्यसपछि चट्ट हाटसम्म घुम्ने, त्यसपछि ओके ल रेडी क्यामेरा रोलिङ। एकछिन नानी यता गुड, अब एक राउन्ड घुमट। सर गरौँ न, गर्ने सुरु गर्ने ल। अब बुरा केटा बुरा आऊ, क्यामेरा रोलिङ एक्सन। के गरेको त्यो, के गरेको, कसरी हिँडेको त्यो, कमिले हिँडेको जस्तो, अनि हिरो स्टाइलले हिँड्नु पर्यो नि, के गरेको त्यो। हे डल्ले हुँ, डल्ले डल्लेलाई हिँड्न जानेर भनेर भन्छ कसले? यो माछा राजेश हमाल भन्दा चर्को बोलेट यो मान्छेले। टिभीमा त हिरो यसरी स्लो गरेर हिँड्छ, मैले पनि त्यही अनुसार हिँडेको। आ डल्ले पासा, तिमी किन जाने भएको? हँ तिमी डाइरेक्टर कि म डाइरेक्टर? मैले भनेको तिमीले खुरखुरु मान्ने, स्लो हिँडाउने कि फास्ट हिँडाउने कि त्यो डाइरेक्टरको काम हो। हस् सर। नानी मैले तिमीलाई किन राखेको? पङ्खा हल्लाउनु सर। अनि आफूतिर मात्रै हल्लाउने, मलाई हल्लाउनु परेन? सरी सर, सरी सर। ल राम्रोसँग हल्लाउ त्यहाँ, ल त्यसले पैसा उठो जाने। पञ्चर हो कि क्या हो? बाइक भन्दा पनि यहाँ जिन्दगी पञ्चर भइसक्यो। पेट्रोलको भाउ पनि चुइहाल लौका जस्तो सर्लक्क सर्लक्क बढेछ, सबैको भाउ बढ्यो, मुख्य यही चिजकै भाउ बढेन। चिन्ता नमान्नुहोस्, यो पनि बढेकै छ नि, तरिका पो जान्नु पर्यो त। के तरिका सर? 60 दिनलाई 1 महिना मानेर तलब दिने गर्नुहोस् न, अनि बढेन। हाम्रो त 60 दिनको 1 महिना भन्नु परिहाल्यो, तपाईँलाई पो 15 दिनको 1 महिना हुन्छ। तलब भन्दा बढी दायाँ बायाँ, दायाँ बायाँमा ढाइहाल्छ। ए मार्छ, बाटो बाटोमा यस्तो दायाँ बायाँ कुरा नगर्नुहोस् त। यसो ठट्टा गर्न खोजे नि सर, त्यही माथि प्राइभेट गाडीमा सरकारी तेल हालेर कुदिहालिएछ होइन सर। काम सरकारी भएपछि तेल पनि त सरकारी हाल्नु पऱ्यो नि मार्छ, कहाँ प्राइभेट हाल्ने। तपाईँले पनि त कुपन पाउनु भएको छ नि, तेल हालेर चलाएर हिँड्ने भइगयो नि। के पाउनु कुपन, के हाल्नु तेल? ट्याङ्कीमा तेल हाल्न पाएन, कुनातिर पसेर सुकिसक्छ, के हाल्नु?
बाइकले त राम्रोसँग सुन्न नै पाउँदैन त्यो त्यसले नभए बाइक के डोराएर हिँडिरहेको त गरिराखेको भइहाल्थ्यो नि त ओह्रालो ओह्रालोमा त चढ्न पाइन्छ नि सर सम्म र उकालोमा खेल्ने ओह्रालो राखेपछि चक्क बसेर सर जाने ल ल मार्छ ओह्रालो बाटो खोज्दा खोज्दै अफिस आउने ढिलो गर्नु होला नि फेरि म चाहिँ एकछिन बाहिर काम सिद्धाएर आउँछु साढे आएर पनि किनै काम छ र अफिसमा तिम्रो कुर्सीमा बस्यो है घर यति त ल त्यसो भने अहिले बाई गरौँ है त त्यसै नतर्छ न हेर बा यसरी घुमाएर हामीलाई बनाना कट भन्छ नि फेरि नकरा मरा हेर तेरो बाउलाई फुटबल सिकाउने तैँले तेरो बाउ सभासद हुनुभन्दा पहिला यही फुटबलको प्रशिक्षक थियो विश्वका चर्चित खेलाडीहरू बेगम हेक्कम कार्लोस रोनाल्डो यिनीहरूलाई मैले सिकायो यिनीहरूलाई ट्याक्क बनाना कट कसरी हान्ने लेमन कट कसरी हान्ने भोटे कट कसरी हान्ने र त्यो के भन्छ अरेन्ज कट कसरी हान्ने भनेर मैले सिकाएको र मैले सिकाएको कारणले उनीहरू विश्व चर्चित भए तैँले धाक किन लगाउने मसित ल हेर नि बुढाले भने एउटा नाम त प्रश्नसँग भन्न आउँदैन रहेछ तिनीहरूलाई खुब सिकाएर त्यति मात्र हो र त्यो सन्दीप लामिछाने विराट कोहली सचिन तेन्दुलकर त्यो भास्कर बेभास्कर केलाई सबलाई मैले फुटबल खेल्न सिकायो हो नि खुसको बुढो खुसको यहीँ थाहा भइगयो नि तिमीले सिकाएर नसिकायो भने तिनीहरू फुटबल खेलाडी हुन् तिनीहरू त क्रिकेट खेलाडी हुन् लाइलोट पाराले ए बाबा बल त बलै हो नि क्रिकेटको बल भयो नि बल हो फुटबलको बल भयो नि बलै हो दाग लगाउँछ मर्छुमलाई ल ल ल ल अब मैले हाने बल तिमीले समातेर देखाउ न अनि थाहा हुन्छ नगरा मरा कस्ता कस्ता बल समातेर यो उमेर भइसक्यो तँ जाबुले हाने बल समात्न सक्दिन ल त्यो त थाहा छँदैछ नि पहिला पहिला आमाले डाड्यौ पुन्यौ प्रेसर कुकर कराइहाल्दा नि त तिमीले च्याप्प च्याप्प समाउँथ्यौ नि अब मैले हाने बल पनि समातेर देखाउ न ल हान हान ल हान ल हान है त ल ल होइन तिमीहरू बाउ छोरा काम छैन वर्ल्ड कप सुरु हुन लाग्यो भन्ने बित्तिकै अर्काको छाती टाउको ताकेर हान्नु पर्छ ए भोगे बाबु यो बल हामीले कहाँ हाने हो र यो बल त मेसीले हाने पो हान्यो नि मेसीले उहाँ टाढाबाट हानेको बल यहाँ आइपुग्छ कहीँ त्यो मेसीले होइन के यो मेसीले कहाँ यो मेसी हो त यो दले होइन वास्तवमा मेरो नारायणको नाम मेसी हो त्यो मेसीले मेरो नाम चोरेर ऊ चर्चित भयो बुझ्यौ हुन्छ नि मेसी नाम मेसी राख्ने बित्तिकै मेसी हुन्छ मुसोलाई मेसी बनाउँछ अनि मेसी बनाउँदैमा मुसो मेसी हुन्छ हेर नि त यो भोगीले कुरा गरे फेरि हेर भोगे बाबु तिमीले नि हाउ भरिया डल्लो खेल्न मन भएदेखि ठ्याक्कै यस्तै जर्सी लाएर किन्दिनँ म त्यस्तै जाब जर्सी बरु जर्सी गाई नै किनिन्छ नि जर्सी गाई किनेदेखि मजाले दुध त खान पाइन्छ ल ल ल गाई किन कि भैँसी किन हामीलाई मतलब छैन त्यो बल चाहिँ यता देऊ बल पनि दिन्न बुद्धि पनि दिन्न अब बुद्धि त तिमीसँग हुन नि पऱ्यो नि जतिखेर नि भोग्ला भोग्ला भन्ने बुद्धि मात्र छ लाइलट पाराले के दिन्छौ के अरे के भने तैँले नि खोजाऊ होइन बल त माथि उड्या उडे छ त तल झर्दैन त भाइ अब यो बल त अर्को हप्ता वर्ल्ड कप सुरु हुँदैछ रसियाको मस्को रङ्गशालामा फ्या त झर्छ भाउ यहाँ झर्दैन होइन सुधारेमा बानी सबलाई ठिक पार्न फेरि आयो